mamamamaw kusino pa yo yar at jawa ba yasa. So welcome back to the channel everyone. This is third episode of this series. Kani oil is ami kosi tiro jada iso Fatehpur bata. So let's go. Pasadi ane one kada raw desa pasar. And basa sar inde ko video lamo bara choto choto banao desa. Let's go. कुन खालको फोटो खिचाइ हुन्छ यो खालको ले त किरण नाइसमा आउँदाखेरि डुब बढी थियो आज हैन बढी रहेछ आर1 मेरो को अलग परेछ है वान पीस परेछ है यो बेनेली तिमहरुको कुनै राइडमा पनि छैन अहिले अहिले सम्म बेनेली आको छ राइडमा आज आएन त हो नि मान्छे वान पीस हो केडा हो बेनेली प्राय म देख्दिन राइडमा के राइडर छैन राइडर राइडर हेरको केटाहरुले चाहिँ अहिले फोटो खिच्ने भनेर चाहिँ सबै बाइकहरु यहाँ तर्साइराखेको छ लो सबैले गडाङ गुडुङ पारा त बजाउँदा एकचोटि कस्तो बज्दो रहेछ हामी पनि सुनौ अब आयो फिल Video hearne lagi itu feel aus na. बेचारा हेर्ला हैन जतमा हिरो बनिराखेको हुन्छ है फेस माथिको फोटो देखे कि भिडियो देखे नि भाइ म त थाहा नै थिएन हो र रूप नगर निस्किन्छ जस्तो लाग्यो ए उहाँ पर सोचेको तिमीले त्यो त एउटा यता थियो नि उता जाने बाटो त्यो चाहिँ कहाँ हो फेरि त्यो उहाँ निक्लिन त्यो काठमाडौँको सर्ट रोड यहाँबाट निक्लिँदा पनि हुन्छ ल ल जाउँ बेनर बानेर ल आज खुसी लाग्यो अरे के अरे ट्राफिकले भनेको चाहिँ अझ ब्यानरहरू लगाएर कुनै सन्देश भएर घुमिदिनु भएको भए अझ दामी हुन्थ्यो अरे क्या Yeah.
तिरा जाऊ अनि उया गरेर भन्नु ख गणेश ल फेरि भेटौला ल ओ दाइ ओ गणेश खै ओए गणेश जाने ल कडाउ भ फेरि भेटौला त्यो आदि चाहिँ यहाँ बसेको छ मलाई अलिकति ढिलो हुन्छ भनेर यहाँ धनकोटाको भाइहरू छ धनकोटाको भाइहरू र म चाहिँ जान्छु केटाहरू इटरी र धरानको छ यिनीहरूलाई चाहिँ यहीँ राखिदिन्छु म त्यही भएर चाहिँ हो झन्डै बिताइदिएछ मेरै हो बाइकन होइन होइन झन्डै बिताइदिएछ यहाँ राखेर भने क्या गइसकेको रहेछ नि त कतिवटा छ दुईवटा बाइक मात्र हो अझै छ सकियो आउँछ जानुपर्छ पछि कोला खाइवरी हेऱ्यो